भिडियो बनाउने क्रममा आउनु भएको थियो अरे र भिडियो बनाउँदै जाँदाखेरि यहाँबाट झर्दिनु भएछ अरे के तल यतातिरै भनेपछि टिकटक यता गर्दाखेरि यहाँनिर बन्द भयो जित्दा कुरा तिनजनाकै निकाल्ने हो नि यसरी हाम्रो एकजना म्याम त यहीँ पो बस्नुहुन्छ भन्दा थियो आर्यन प्लाजा अगाडि तर यहाँ आइपुग्दा कोही पनि छैन यार फसायो क्या हो मलाई फसायो क्या हो र यो चाहिँ चाराली चौक हो हाम्रो एकजना सरको गाडी स्टार्ट भइदिएन छ त्यसैले फेरि म वापस झाइजन मोडसम्म जाँदैछु झाइजन मोडमा गएर चाहिँ सरलाई लिएर आइहाल्छु स्वागत छ भ्लगमा जुत्ता सुत्ता लगाएर हिँड्नु त नि घुम्न जाने अन्त चप्पल लगाएर हिँड्नु त को छन् कसैलाई भेटेको छैन र भर्खरै सबजनासँग भेट भएको छ 2-3 जना म्यामहरू अगाडि जानु भएको छ सर त्यहाँ हुनुहुन्छ एकजना सर यहाँ हुनुहुन्छ म्याम अगाडि जानुभयो यहाँ हो म्याम चिन्नु भएन अहिले चाहिँ बेर्तामोड आइपुग्यो र गाडीमै आगो लाग्ला जस्तो भइसक्यो टुप्पी बल्ला जस्तो भइसक्यो यहाँनिर गर्मीले उपाय छैन यति गर्मी छ ग्लोभ्स नलगाइ हिँड्नु चाहिँ हात काला भइसक्यो यार अब फेरि प्लान चाहिँ के भयो भने अघि भर्खरैसम्म प्लान कहाँ इलामतिर भन्दै थिएँ चिसो खाना भनेर हिँडेको अरे चिसो मौसम चिसो हावा खानको लागि लास्टमा फेरि दोमुखा भनेर मऱ्यो अब दोमुखातिर त गर्मी नै हुन्छ खोइ के सोचेर हिँडेँ अघि नै थाहा थियो दोमुखा भन्ने भने म जाने थिइनँ केटा हो हेर्नुहोस् तर के चाहिँ गर्ने हिँडिहाल्यो घुर्ने कुरो आएन ठिकै छ आफ्नो समय हुँदा गर्नु पर्यो एन्ड दिस इज चारपाने हाम्रो सर गीत गाइरहनु भएको छ पछाडि बसेर राजु सर हुनुहुन्छ मसँग अरू पनि थुप्रैजना हुनुहुन्छ जो आफ्नो आफ्नो गाडीमा बाइकमा अघि पछि लिफ्ट लागेर अथवा के गरेर हो आइरहनु भएको छ यो चारपाने चोक रहेको थियो भने अगाडि बढिरहेको छौँ हामी दोमुखा जानुपर्ने छ एक्ज्याक्टली भन्नुपर्दाखेरि पोलाइटली र अनेस्टली भन्नुपर्दाखेरि म दोमुखा पुगेको थिइनँ आजसम्म लेट मी जस्ट ह्याभ सम इन्जोयमेन्ट सम फन अन दोमुखा र साथै म ड्रोन पनि उडाउने कोसिस गर्ने थिएँ तर मलाई अघि थाहा भएन कि हामी दोमुखा आउँदैछौँ नत्र म ड्रोन बोक्थेँ ड्रोन नै नबोकिकन आएँ म त्यही भएर चाहिँ मैले ड्रोन नबोकेको र सरलाई डर लागे जस्तो छ बिस्तारै जाउँ भन्दैछन् झन् साह्रो कुदाइदिन्छु के भन्नुहुन्छ सुनौँ भयो यतिको जाँदा हुन्छ यतिको जाँदा हुन्छ ए धेरै स्पिड भयो अरे ल बिस्तारै गइदिउँ न त अहिले हामी सुरुङ्गा पुग्न लागि ठ्याक्कै कहाँ भन्दा चारपाने घट्यो नि दुर्गापुर घट्यो र अब हाम्रो सबै टिमलाई पर्खिन्छौँ यहाँनिर यहाँ शीतल पनि रहेछ यहाँ भेला गर्छौँ सबैलाई अनि त्यसपछि जान्छौँ अनि कस्तो अनुभव भइरहेछ अनुभव एकदम रमाइलो लागिरहेछ आज छुट्टी तर रमाइलो भन्दा पनि एउटा कुराको साह्रो पिर लागिरहेछ गर्मी त हो कि तर पनि गर्मी भए तापनि रमाइलो भइरहेछ हामी घुमिरहेछौँ आज बिदाको दिनमा एकदम साथीभाइहरूसँग घुम्न पाउँदा धेरै खुसी लागिरहेछ उत्साह भइरहेछ त्यस्तै त हो लाइफमा घुम्नु बसेर मात्रै केही पाइँदैन बोसो लाग्दैन घुम्नुपर्छ खर्च गर्नुपर्छ यही नै रमाइलो छ कसो सुभाष सर ठिक हो नि ठिक हो यहाँ हेर्दिनु होला 1200को चस्मा 14,000को चस्मा फुटिहाल्यो अस्ति एउटा फ्याट्ट झऱ्यो भुइँमा बुलेटले बजाएर हेरेर कतै भिजाइदियो 14,000 छिट ठाउँको ठाउँ ल अब हेर्दै गर्छौँ हामी सुरुङ्गा आइपुगिसकेको अवस्था तर मलाई थाहा थियो त्यो गाडी उता जाँदैछ हाम्रो म्याम हुनुहुन्छ यहाँ अगाडि चाहिँ एक्लै शान्तसँगले कुदाइदिइरहनु भएको छ है आवाज क्लियर थिएन होला केही समय अगाडि जस्ट इग्नोर इट म्याम सही छ सही छ
तयार भइसक्यौँ। दोमुखा धार्मिक तथा पर्यटकको विकास स्वास्थ्य यहाँबाट चट्टसँगले यो सुरुङ्गावरी कन्काई नदी तरिसकेपछि यो बाटो हो हाम्रो। पर्ख्यौँ ल। र हाम्रो ग्याङ मास्टर चाहिँ आइपुग्यो। ग्याङ मास्टर अघि लाग्नु। यो ल अब धुलो उडाएर मार्ने पऱ्यो यार हामीलाई। टोपिहाल्छु नि म। देखाउनु पर्दैन कि धुलोदेखि चाहिँ भागौँ न। यस्तो गाडी चलाउनु रहेछ भन्ने। फाइनल्ली के भयो? भालेसँग सेल्फी हान्दै दोमुखा आइपुग्यो। अब तिनीहरू कति बेला आउँछन्, कता जाने हुन्छ नि। 3500 त गयो अरे त हो अनि मेरो एकाउन्टबाट। 3500 त गयो अरे त हो अनि मेरो एकाउन्टबाट। आयो मेसेज? कहिले आयो? 2500 रिटर्न फ्रम युर एकाउन्ट। अहिले चाहिँ हामीहरू ठ्याक्क भित्र आइपुगेको अवस्था हो। यहाँ ड्रोन उडाउँदा भने त्यहाँ कत्रो मिस गरेँ। यहाँ बेक्कै ड्रोन नलिकन आइएछ। केही छैन। ए यहाँ त आएको छु यार म। यो त आएको छु हो। अघि भर्खर थाहा थिएन अरे। तर मान्छेको चकचक्ती चलिरहेको रहेछ। खोइ चिसो त छैन त यहाँ। जेसु के हो साह्रो टक्क ठाउँमा जान्छ। दोमुखा भन्ने ठाउँ यस्तै रहेछ। खासमा भ्यू यो होइन, भ्यू अगाडि छ। ड्रोन फ्योनमा दामी भ्यू देखाइन्छ। नेक्स्ट टाइम अर्को पटक हेरौँ ल। राम्रोवाला भ्यू माथि नै जाउँ न। हाम्रो रेपुटेड मान्छे तपाईँले के भन्नुभएको थियो? म तपाईँसँग रिसाएको छैन। ए त्यति नै भन्ने थियो। अनि हाम्रो मनोज सर हुनुहुन्छ यता हाम्रो राजु सर हुनुहुन्छ। अनि यता हाम्रो केवल सर हुनुहुन्छ। अस्ति हाई भन्दै गर्ने उहाँ मान्छे नै हो पछिल्लो भ्लगमा। यसमी अरे हाम्रो म्यामहरू हुनुहुन्छ दुईजना। खेल्नु मन पर्यो। परिचय दिइहाल्छु एकछिनमा। पौडी नखेल्ने सर? पौडी खेल्दिनँ यार मैले पौडी खेल्न मिल्दैन के। पौडी खेल्न मिल्ने भए म अघि तपाईँलाई नपर्खी अघि पौडी खेलिसक्थेँ होला। तर मिल्दैन हजुर। र यहाँ गौतम बुद्धको स्तूपा रहेछ। ल्याएर बुझ्दिउँ। र मान्छे पौडी खेलिरहेको छैन। राफ्टिङ पनि चल्दो रहेछ यार। टायरमा पौडी हान्दैछ नि त केटाहरू। र भ्यू चाहिँ यस्तो छ यहाँ। पौडी दियो भने चाहिँ र एक्चुअली यहाँनिर गेट बन्द राखिएको थियो। अहिले देखाइहाल्छु म। यसको कारण के अरे त भन्दा यहाँनिर चाहिँ कुनै समयमा चाहिँ भिडियो बनाउने क्रममा आउनु भएको थियो अरे। र भिडियो बनाउँदै जाँदाखेरि यहाँबाट झरिदिनु भएछ अरे के तल यतातिरै। अनि त्यसपछि बन्द गरिएको। र यो ठाउँमा आउन पाइँदैन रहेछ। अहिले यहाँ अपरेटर आउनु भएको छ र उहाँहरूलाई पर्मिसन मागेर हामी एकछिन पसेको यहाँनिर। यस्तो छ यहाँ। यहाँबाट भ्यू पनि यहाँबाट दामी देख्न पाइँदो रहेछ। अहिले चाहिँ यो ढोका बन्द गरिँदैछ। हजुर बन्द गरिँदैछ नि अहिले। यता पानी पठाउनको लागि इरिगेसनमा पानी पठाउन चाहिँ ढोका बन्द गरिन्छ। यसरी बन्द गरिँदो रहेछ। र यसलाई ढोका बन्द गरिसकेपछि पानी कुलातिर जान्छ। यता ठुलो छ खेतमा। हाइड्रो प्रोजेक्ट पनि छ हामीहरूको। मिनी हाइड्रो प्रोजेक्ट माथि छ नि। यहाँ पनि बन्नेवाला छ। ए माथिको भनेको कुन? सानीमा हाइड्रो प्रोजेक्ट? त्यता त म घुमिरहेको छु नि। दुईवटा छ। माथि गुनमुनेमा ड्याम छ अनि त्यहाँ आएर त्यहाँ प्रोजेक्ट। यहाँ पनि बनाउने कुरो छ।
भनेपछि टिकटकले गर्दाखेरि यहाँनिर बन्द भयो जित्दा कुरा यहाँदेखि माथि हाम पर्छ सर यो देखाइदिनु न पानीको फोर्स देखिएको छ के देखाएको छ टोक्रो गयो भने चाहिँ मेरो फोर्स हुन्छ तिनजनाको निकाल्ने हो नि यसरी त्यहाँ ऊ त्यो चौतारो छ बस्नु पर्यो नि त्यहाँ गएर बाहिरै बस्नु मलाई चौतारामा त बसेर जाउँ हो राजु सर चौतारामा त एकछिन बसौँ मेरो सरहरू म्यामहरू जानु हुँदैछ चौतारा एकछिन बसेर मात्रै जाने अरे किनकि कसैले दान गरेको छ त्यस्तो ठाउँमा एकछिन बस्दिउँ भन्ने गर्छ भने हामी बाहिर गइरहेछौँ अवस्था यस्तै छ हाम्रो सरहरू हुनुहुन्छ यहाँ गफसप चल्दैछ भने हामीहरूको दोमुखाको मेन पर्यटक क्षेत्र रहेको थियो र यता भनेको हामीहरूको धार्मिक स्थल हो पर्यटकको दोमुखाको धार्मिक स्थल अनि टाउको दुखेर अनि आज के काम पो छोडेर आउनु भएको थियो अरे हामी रङ लाउने घरको मन्दिर रङ्गाउने काम छोडेर चाहिँ यो पर्यटक क्षेत्र हेर्न आयौँ हामी घुम्न आयौँ रमाइलो लाग्यो अब घुमिसक्यो अब बाहिर गएर यस्तो नास्ता पानी गरेर हामी घरतिर जान्छौँ चिप्लिन्छौँ यही गेटबाट हामी बाहिर आँखामा लागो छ सपना छ हजुर अरू हात चलाएको अब हामी लाग्नु लागेको है अब हामी लाग्न आँटेको 4-5 बज्न आँट्यो ढिलो भइसक्यो ढिलो पनि भयो है लु सङ्गीता म्याम हाउ ओके दोमुखाकोमा एकदम रमाइलो भयो होइन नआउनेहरू चाहिँ एकदम धेरै पछिसम्म पछुताइरहनुहोस् सर सो सी यू अगेन है बाटोमा मलाई त बिन्दास चाहिन्छ नि फ्री र अहिले चाहिँ यहाँनिर हामी झोलुङ्गे पुलमा जाँदैछौँ यहाँनिर डबल जान पाइँदैन रहेछ सो दे आर गोइङ अलोन म्याम जानुहोस् देन आई विल गो आदित्य सर आउन दिनु पर आउन दिनु अप्ठ्यारो हुन्छ अल्झिन्छ ए तरिका यस्तै छ हाल यो किन यता ल्याएका हुन् उतै गरेर जानु पर्थ्यो भिडियो भइरहेछ ब्लगमा आयो ल म्याम ब्लगमा आयो ल यो पार्ट अब चाहिँ यहाँ चट्टसँगले ए बस्न नै ए ऊ दिँदैनन् ऊ रिसाउँछन् मान्छे छन् त्यहाँ ए यो हल्लाएर के केटाहरूले ल रमाइलो भयो ठिकै छ बिस्तारी जाने हो
त्यो सबले हल्लाएर नि त पुल चाहिँ म्यामले के म चाहिँ बिस्तारै कुदाउन नजान्ने मान्छे यार ए खने लड्यो बिस्तारै कुदायो भने चाहिँ कुद्दै कुद्दैन क्या यो गाडी अब चाहिँ बिस्तारै कुदाउन नजान्ने कगजको फर्स्टचोटि हो झुलुङ्गे पुलमा हात उठाउँ त हजुर के भएको थियो झुलुङ्गे पुलमा कगजको फर्स्टचोटि हो भनेको ए म त दिनै पछि र पनि झोलुङ्गे पुल भन्ने कुरो नयाँ भइरहेको थियो मेरो लागि र यो चाहिँ कन्काई खोलो हो दोमुखाबाट हामी निक्लिसकेको अवस्था छ रेडालाई चाहिँ काटुन त चस्मा झऱ्यो चस्मै झऱ्यो नि पक्नु पक्नु बस्नु गयो अरे आज किन्नु भएको थियो होला है कुन चाहिँले हान्दैछ यार के स्कुटीको अगाडि झऱ्यो नि त त्यो निलो स्कुटीको अगाडि ए